नमस्कार। युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईँलाई स्वागत छ। प्रज्वल साक्य र अनुषा स्वारको। आज विक्रम सम्वत 2078 साल जेठ महिनाको 26 गते बुधबार जुन 9, 2021 नेपाल सम्वत 1141 बच्छलागा। आज सूर्योदय 5 बजेर बिहान 5 बजेर 8 मिनटमा भएको छ। त्यसै गरी सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका .com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग देशभर भेरोसेल खोप लगाउन सुरु, संसदमा ताला लागे पनि जनप्रतिनिधिको आवाज जीवित, विदेशी लगानी भित्राउन सहज राष्ट्र बैंकबाट स्वीकृति नचाहिने, प्रतिनिधि सभा विघटनको मुद्दामा आजबाट सुनवाई, नेपाललाई खोप दिन बेलायती सांसदको माग, बृहत कम्युनिस्ट एकताको अवधारणा सहित नेपालले थाले वैकल्पिक पार्टीको तयारी र लाटभियासँग जर्मनीलाई सफलता लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको गोर्खापत्र दैनिकमा देशभर भेरोसेल खोप लगाउन सुरु शीर्षकमा समाचार प्रकाशित छ। मंगलबार देशभर कोरोना विरुद्धको खोप लगाइएको छ। चीन सरकारद्वारा अनुदानमा उपलब्ध गराएको भेरोसेल खोप काठमाडौँ उपत्यकामा 60 वर्षदेखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई तथा उपत्यका बाहिर 62 देखि 64 वर्षसम्मका मानिसलाई लगाइएको छ। खोप शाखा प्रमुख डाक्टर झलक गौतमले देशव्यापी रूपमा 60 देखि 64 वर्ष उमेर समूहका मानिसलाई कोरोना विरुद्धको खोप लगाएको जानकारी दिनुहुँदै कतिपयले खोप लगाए भन्ने बारे सम्पूर्ण संख्या आउन नसकेको बताउनुभयो। नेपालमा 60 देखि 64 वर्षका 8.5 लाख जनसङ्ख्या रहेको छ। डाक्टर गौतमले उहाँले हिमाली जिल्लाका तिब्बतसँग सिमाना जोडिएका पालिकाहरूमा भने 18 वर्षदेखि माथिका सबैलाई खोप लगाएको बताउनुभयो। हिमाली क्षेत्रमा पटक पटक खोप पुर्याउन गाह्रो हुने भएकाले 18 वर्ष माथिकालाई खोप लगाइएको हो। हिमाली जिल्लामा यसअघि 52 वर्ष माथिका उमेर समूहका व्यक्तिलाई कोरोना विरुद्धको खोप लगाइसकेको छ। त्यसैगरी आजको नागरिक दैनिकले 1.5 वर्षमा 3 स्वास्थ्य मन्त्री भाइरसका पनि 3 प्रजाति कोरोना महामारीको सम्बन्धमा प्रथम पृष्ठमा समाचार छापिएको छ। कोरोना भाइरस गत 100 वर्ष यताको सबैभन्दा ठूलो महामारी बनेको छ। सन् 1918 देखि 1920 सम्म विश्वमा फैलिएको स्पेनिस फ्लू 50 करोड मानिसमा संक्रमण भएको थियो भने 5 करोड भन्दा बढीको ज्यान लिएको थियो। सन् 2019 को अन्त्यदेखि सुरु भएको कोरोना भाइरस महामारी सोमबारसम्म विश्वमा 17 करोड 13 लाखमा सरिसकेको छ भने 37 लाख 30 हजारको ज्यान लिइसकेको छ। 2076 माघ 10 मा कोरोना भाइरसको पहिलो संक्रमण पुष्टि भएको नेपालमा हालसम्म 5,91,000 संक्रमित भइसकेका छन् भने 7,990 ले अकालमा ज्यान गुमाइसकेका छन्। नेपालमा संक्रमण दर अझै पनि 25 देखि 30% हाराहारीमा छ। यो दर महामारी फैलावटको हिसाबले उच्च हो। हाल संक्रमण शहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी फैलिएको छ। अधिकांश जिल्लामा विगत 8 सातादेखि निषेधाज्ञा जारी छ। पछिल्ला दिनमा कोरोना भाइरसको मृत्यु दर 1.6%
उक्लेको छ। जनस्वास्थ्यको यस्तो चरम सङ्कटका बेला स्वास्थ्य मन्त्रालयले नेतृत्वदायी भूमिका खेल्न नसकेको भनी आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महामारी सुरु भएको 1.5 वर्षमा गत साता तेस्रो स्वास्थ्य मन्त्री नियुक्त गरेका छन्। यसरी महामारी नियन्त्रणमा केन्द्रीय र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व महामारी बीच तेस्रो पटक परिवर्तन भएको छ। गत पुस 10 मा नियुक्त भएका स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी 6 महिना नपुग्दै बाहिरिएका छन्। उनलाई गत साता गरिएको मन्त्रीमण्डल हेरफेरका क्रममा शेरबहादुर तामाङले प्रतिस्थापन गरेका छन्। त्यसअघि भानुभक्त ढकालले 1 वर्ष जति मन्त्रालयको नेतृत्व सम्हालेका थिए। त्यसो त ओलीले 3 वर्षमा 5 पटक स्वास्थ्य मन्त्री फेरेका छन्। संसदको लगभग 2/3 सदस्यको समर्थनमा सरकार गठन गरेका प्रधानमन्त्री ओलीले 2074 चैत 2 गते पद्मा अर्याललाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरेका थिए। अर्यालले मन्त्री सरहको अधिकार प्राप्त गरेकी थिइन्। अर्यालले 1 वर्षभन्दा बढी नेतृत्व सम्हालेपछि 2075 जेठमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री नियुक्त भएका थिए। त्यसपछि 2076 मङ्सिरमा स्वास्थ्य मन्त्रीको जिम्मा भानुभक्त ढकालले लिएका थिए। मन्त्रालयको यो नेतृत्व परिवर्तन महामारी नियन्त्रणमा सक्षम नेतृत्व दिने व्यक्तिको खोजी भन्दा पनि प्रधानमन्त्रीले आफ्नो सत्ता स्वार्थ पूरा गर्नका निम्ति केन्द्रित देखिएको छ। विषयगत विज्ञता गौण देखिएको छ। मन्त्री मात्र होइन, ओली सरकार गठन भएको 3 वर्ष यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आधा दर्जन सचिव फेरिएका छन्। नेपालका लागि इतिहासकै सबैभन्दा ठूलो महामारीको यो पृष्ठभूमिमा स्वास्थ्य मन्त्रालयलाई सक्षम र स्थिर नेतृत्वको आवश्यकता हुँदाहुँदै पनि त्यसलाई पङ्गु र अस्थिर पार्न प्रधानमन्त्री जिम्मेवार देखिएका छन्। राजनीतिक नेतृत्वले यो सङ्कटका बेला जनसाधारणलाई आश्वस्त पार्न जनस्वास्थ्य सम्बन्धी वैज्ञानिक सूचना र सन्देश दिनुपर्ने हुन्छ र महामारी नियन्त्रणमा सरकारी प्रयासमा आम समुदायको विश्वास लिनुपर्छ। तर प्रधानमन्त्री स्वयंले कोरोना महामारीको सुरुमा नेपालीको रोग प्रतिरक्षा शक्तिका बारेमा असङ्गत सन्देश दिएका थिए, जसले भ्रम सिर्जना भएको थियो। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा छापेको छ। आजको गोर्खापत्र दैनिकमा 6570 संक्रमण मुक्त शीर्षकमा समाचार राखिएको छ। विगत 24 घण्टामा थप 5153 जना कोरोना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 5,95,364 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 12,065 जनाको PCR परीक्षण गर्दा 3,870 जना र 5,611 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,283 को रिपोर्ट पोजिटिभ आएको हो। मन्त्रालयका अनुसार काठमाडौँमा 836, भक्तपुरमा 121 र ललितपुरमा 269 जना गरी काठमाडौँ उपत्यकामा 1,226 जना थपिएका छन्। थप 6,570 जना संक्रमित निको भएका छन्। हालसम्म 5,04,530 जना संक्रमित निको भएका छन्। कोरोना निको हुने दर 84.7% पुगेको छ। त्यसै गरी मंगलबार थप 108 जना संक्रमितको मृत्यु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना कोभिड-19 संक्रमितको उपचार गर्दा सरकारले तोकेको भन्दा बढी शुल्क लिने स्वास्थ्य संस्थामाथि कारबाही गर्ने भएको छ। त्यस्ता अस्पताल उप उजुरी गर्न समेत अनुरोध गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अस्पतालले कोरोना उपचारका क्रममा सरकारले तोकेको भन्दा बढी शुल्क लिएको पाइएमा त्यस्ता स्वास्थ्य संस्थामाथि कारबाही गरिन जानकारी दिनुभयो। उहाँले मन्त्रालय, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रदेशका सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा उजुरी गर्न आग्रह गरिएको बताउनुभयो। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा संसदमा ताला लागे पनि जनप्रतिनिधिको आवाज जीवित, पहाड भत्काएर ढुङ्गा गिटी भारत पठाउनु राष्ट्रमाथि घात भयो, जिल्ला जिल्लाबाट विरोध हुन्छ शीर्षकमा प्रथम पृष्ठमा मुख्य समाचार छापिएको छ। सरकारले मोरङदेखि डडेलधुरासम्म 14 जिल्लाका 92 ठाउँमा पहाड उत्खनन गरेर ढुङ्गा गिटी र बालुवा भारत निर्यात गर्ने तयारी गरेकोमा सम्बन्धित जिल्लाका निवर्तमान सांसदहरूले विरोध गरेका छन्। सरकारको नीतिले पहाडमा पानीको मुहान सुक्ने, जंगल मासिने र भूस्खलन हुने तथा बाढीले चुरे र तराईमा पनि विनाश हुने भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्।
सरकारले पहाड उत्खनन गर्न छनौट गरेका 14 जिल्लाको प्रतिनिधित्व गर्ने विघटित प्रतिनिधि सभाका सदस्यहरूबाट नयाँ पत्रिकाले प्रतिक्रिया मागेको छ। आजको नयाँ पत्रिकाले छापेको छ। यसमा मोरङका दिला सङ्ग्रौलाको भनाइ छापिएको छ। हिजोसम्म राष्ट्रवादी हुँ भन्ने सरकार प्राकृतिक स्रोत विदेश पठाउन उद्यत छ। उदयपुरका नारायण खड्काको भनाइ छापिएको छ। प्रधानमन्त्री निरीह हुनुहुन्छ, सरकार टिकाउन जसले जे माग्छ त्यही दिन लाग्नु भएको छ। मकवानपुरका कृष्णप्रसाद दाहालको भनाइ, ढुङ्गा गिटी निर्यात गर्ने सरकार योजना ठिकै हो, पहिले जस्तो होइन, योजनाबद्ध काम गर्नुपर्छ। चितवनका कृष्णभक्त पोखरेल, सम्बन्धित वैज्ञानिकले उत्खनन गर्न मिल्छ भन्छन् भने अन्यथा मान्नुपर्ने कारण छैन। सिन्धुलीका हरिबोल गजुरेल, व्यापार न्यूनीकरण गर्न कृषिमा ध्यान दिनुपर्ने हो, सरकार डाँडाकाँडा बेच्न लागेको छ। ललितपुरका पम्फा भुषाल, महाभारतलाई क्षतविच्छेद पार्न खोजिएको छ, यो राष्ट्रघाती काम हो, खुलेर विरोध हुन्छ। पाल्पाका सोमप्रसाद पाण्डे, विगतमा भएको दोहनको हिसाब किताब छैन, फेरि निर्यात गर्न खोज्नु दुर्भाग्यपूर्ण। अर्घाखाँचीका मनबहादुर विश्वकर्माको भनाई, पहाड खनेर मरुभूमि बनाउन खोजिएको छ, राष्ट्रमाथिको घात हो, जनताले विरोध गर्छन्। अर्घाखाँचीका तोपबहादुर रायमाझीको भनाई, हाम्रो देशमा भएको स्रोत साधन प्रयोग गर्नुपर्छ, चुरेर वातावरणलाई जोगाउनुपर्छ। सल्यानका टेकबहादुर बस्नेतको भनाई, पहाड उत्खननले प्रकृतिमा विनाश ल्याउँछ, सल्यानका जनता विरोधमा छन्। डडेलधुराका निरादेवी जैरूको भनाई छापिएको छ, ढुङ्गा गिटी भारत निकासी गर्छौं भन्दा जिल्लालाई मात्र होइन देशकै लागि क्षति हुन्छ। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। त्यस्तै आज गोर्खापत्रमा नेपाललाई खोप दिन बेलायती सांसदको माग शीर्षकमा समाचार राखिएको छ। नेपाललाई कोभिड-19 विरुद्धको खोप तत्काल उपलब्ध गराउन बेलायतका सांसदहरूले विदेश मन्त्री डोमिनिक रावलाई दबाब दिएका छन्। केही हप्ता अघि पनि सांसदहरूले बेलायतको संसदमै नेपाललाई खोप सहायताका लागि आवाज उठाएका थिए। त्यसपछि कुनै पहल नभएपछि विभिन्न राजनीतिक दलमा आबद्ध 16 जना सांसदले संयुक्त रूपमा पत्र लेखेर विदेश मन्त्री रावलाई खोप तत्काल उपलब्ध गराउन माग गरेका हुन्। दुई प्रमुख बुँदा उल्लेख गर्दै सांसदहरूले पहिलो बुँदामा छिटोभन्दा छिटो नेपालका लागि खोप उपलब्ध गराउन माग गरेका छन्। त्यस्तै दोस्रो बुँदामा कोभिडको दोस्रो लहरको सामना गरिरहेको नेपालका लागि अति आवश्यक चिकित्सक सहयोग समेत जरुरी रहेको औँल्याउँदै बेलायती सांसदहरूले त्यस्ता सामग्री पनि सहयोग गर्न पत्र मार्फत भनेका छन्। दोस्रो बुँदा अन्तर्गत चिकित्सा सामग्री लगायत चिकित्सक उपकरणहरू, अक्सिजन जेनेरेटर, अक्सिजन कन्सन्ट्रेटर, थेराप्युटिक ड्रग्स लगायत पनि उपलब्ध गराउन भनेका छन्। विश्वमा उच्च कोरोना भाइरसको संक्रमणका कारण नेपालमा मानवीय सङ्कट उत्पन्न भएको दर्शाउँदै सांसदहरूले त्यस्तो बेला बेलायती सरकारले नेपाल सरकारको आग्रह सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। यस्तो कठिन समयमा पनि बेलायतले आफ्नो मित्र राष्ट्रलाई सहयोग गर्न धेरै ढिला गरेको भन्दै पत्रमा असन्तुष्टि प्रकट गरिएको छ। त्यही नै जर्मनीबाट आइपुग्यो स्वास्थ्य सामग्री शीर्षकमा अर्को समाचार राखिएको छ। जर्मन सरकारले सहयोग स्वरूप प्रदान गरेको स्वास्थ्य सामग्री मंगलबार नेपाल आइपुगेको छ। जर्मन सरकारको तर्फबाट 62 वटा भेन्टिलेटर, एफसी 2 मास्क, 27,500 थान, सर्जिकल मास्क 30,000 थान, 100 वटा गम्बुट, 200 थान सब राख्ने ब्याग, 5 वटा आइसोलेसन सेन्टर टेन्ट र 25,000 लिटर कीटनाशक औषधि विषादी प्राप्त भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। ती सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई नेपालका लागि जर्मन राजदूत रोनाल्ड चाफरले हस्तान्तरण गर्नुभएको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। एमालेका महासचिव ईश्वर पोखरेलले कोरोना नियन्त्रण र रोकथामका लागि चिनिया कम्युनिस्ट पार्टीबाट सद्भाव स्वरूप प्राप्त स्वास्थ्य सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभएको हो। पार्टीको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा मन्त्री तामाङलाई हाइड्रोजन अक्सिजन जेनेरेटर 30 थान र N95 मास्क 1 लाख थान हस्तान्तरण गरिएको नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले जानकारी दिनुभयो। त्यही नै प्राथमिकतामा खोप शीर्षकमा अर्को समाचार राखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले नेपाल सरकारको पहिलो प्राथमिकता खोप ल्याउनु रहेको भन्दै त्यसका लागि विभिन्न मुलुकहरूसँग समन्वय भइरहेको बताउनु भएको छ। गैर-आवासीय नेपाली सङ्घले आयोजना गरेको एक भर्चुअल अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री तामाङले संयुक्त अधिराज्य अमेरिका लगायत देशले कोभ्याक्स अन्तर्गत उपलब्ध गराउने प्रतिबद्धताले केही राहत मिल्ने विश्वास व्यक्त गर्नुभयो। खोप खरिदका लागि सरकार प्रतिबद्ध रहेको र कुनै व्यावहारिक समस्या नभए पनि खोप निर्माण भइरहेका देशहरू आफै महामारी नियन्त्रणमा केन्द्रित भएकाले समस्या परेको उहाँको भनाइ छ।
अक्सिजन कन्सन्ट्रेटर सिलिन्डर लगायत अन्य अत्यावश्यक स्वास्थ्य सामग्री नेपाल पठाउन विदेश स्थित नेपाली समुदायले देखाएको ताजुरुकताको प्रशंसा गर्दै उहाँले आगामी दिनमा खोप खरिदका लागि अन्य विषयमा सङ्घसँग सहकार्य जारी राख्ने बताउनुभयो। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा केन्द्रदेखि प्रदेशसम्म ओली विरुद्ध मोर्चाबन्दी शीर्षकमा समाचार छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा रहेका नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेकै माधव कुमार नेपाल समूह, जनता समाजवादीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले गठबन्धन कसिलो बनाउँदै लगेका छन्। पार्टीभित्र मात्र नभएर मुलुकमा समेत स्वेच्छाचारी ढङ्गले शासन व्यवस्था सञ्चालन गर्न थालेपछि ओली विरुद्ध मोर्चा कसेका विपक्षी गठबन्धनले केन्द्रमा मात्र नभएर देशका प्रदेशका सरकारमा पनि सहकार्य सुरु गरेका छन्। ओली नेतृत्वको एमाले माओवादी केन्द्र सहितका दलले 2074को आम निर्वाचनमा तालमेल गर्दा काङ्ग्रेस केन्द्रदेखि प्रदेशसम्मको सत्ता बाहिर पुगेको थियो। आम निर्वाचन अघि सत्तामा पुग्ने कुनै सम्भावना नदेखिएको काङ्ग्रेस 3 वर्ष बित्दा नबित्दै प्रदेशदेखि केन्द्रसम्म सत्तारोहणको नजिक पुगेको छ। 3 वर्ष अघि एमाले र माओवादी केन्द्र मिलेर गठन भएको पार्टी मिलेर एकीकरण नसकिँदै आन्तरिक कलहले पुरानै अवस्थामा फर्किएपछि काङ्ग्रेसका लागि सत्तारोहणको ढोका खुलेको थियो। त्यसमा पनि एमालेकै माधव कुमार नेपाल सहितको एउटा समूह ओलीको विकल्प खोज्न तयार हुँदा काङ्ग्रेसलाई कर्णाली प्रदेश सरकारमा सहभागी हुने अवसर मिलेको छ। प्रदेश नम्बर 2 को सरकारमा सहभागी हुने तयारीमा रहेको काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशमा चाहेका बेला सरकारमा सहभागी हुने अवस्था निर्माण भएको छ। यद्यपि मंगलबार त्यहाँका मुख्यमन्त्रीले प्रदेशसभामा विश्वासको मत लिँदा काङ्ग्रेस तटस्थ बसेको छ। आजको नागरिक दैनिकमा छापेको छ। यसैमा अर्को समाचार, मुख्यमन्त्री भट्टलाई नेपालको पक्षको काँध, सरकारको पक्षमा 30 विपक्षमा 9 मत शीर्षकमा समाचार छापिएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार प्रदेशसभा बैठकबाट विश्वासको मत प्राप्त गरेका छन्। एमाले माधव नेपाल झलनाथ खनाल पक्षका सांसदको समर्थनमा भट्टको मुख्यमन्त्री पद जोगिएको छ। उनी माओवादी केन्द्रका हुन्। प्रदेशसभा बैठकमा मंगलबार मुख्यमन्त्री भट्टले विश्वासको मत लिन प्रस्ताव राखेका थिए। प्रस्तावको पक्षमा 30 मत र विपक्षमा 9 मत पर्यो। सभामुख सहित प्रदेश सभामा सबै सदस्य उपस्थित थिए। माओवादी केन्द्रका 13, एमाले नेपाल खनाल पक्षका 17 गरी 30 जनाले भट्ट नेतृत्वको सरकारलाई विश्वासको मत दिए। एमाले केपी ओली पक्षका 7 र जसपाका 2 सांसदले विपक्षमा मत दिए। तटस्थ बस्ने भन्दै नेपाली काङ्ग्रेसका सांसद मतदानमा सहभागी भएनन्। काङ्ग्रेसका 12 सांसद छन्, 1 सांसद कारबाहीमा परेका छन्। एमाले स्थायी कमिटिको जेठ 10 गते बसेको बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने र सरकारबाट पार्टीका मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। बर्खे अधिवेशन सुरु भएको दिन जेठ 21 गति ओली पक्षीय प्रदेशसभा सदस्य पठान सिंह बोहराले एमाले पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको भन्दै मुख्यमन्त्री भट्टको राजीनामा मागेका थिए। नेपाल पक्षका नेता भीम रावलको राम्रो पकड रहेको सुदूरपश्चिम प्रदेश सभा संसदीय दलले पार्टी स्थायी कमिटिको निर्णयलाई ठाडो चुनौती दिँदै माओवादी केन्द्रको भट्ट नेतृत्वको सरकारको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो। नागरिकले प्रथम पृष्ठमा छापेको छ। आजको गोर्खापत्र दैनिकमा विदेशी लगानी भित्र आउन सहज शीर्षकमा समाचार प्रकाशित छ। नेपालमा विदेशी लगानी भित्र आउन अब केन्द्रीय बैंकबाट स्वीकृति नचाहिने भएको छ। त्यसका लागि नेपाल राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावलीमा संशोधन गर्दै मंगलबार नयाँ नियमावली जारी गरेको छ। यससँगै विदेशी लगानीकर्ताले विदेशी लगानी स्वीकृत गर्ने निकायबाट लगानीको स्वीकृति प्राप्त गरेपछि विदेशी मुद्रा नेपाल पठाउन वा भित्राउन राष्ट्र बैंकको स्वीकृति अनिवार्य नहुने भएको छ। समग्रमा यसले प्रत्यक्ष वैदेशी लगानी भित्राउन अनुकूल वातावरण सिर्जना गर्नेछ। विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावली कार्यान्वयनमा आएसँगै नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन सहज हुने भएको छ। साथै सानोतिनो लगानी पनि भित्राउन राष्ट्र बैंक धाउन नपर्ने व्यवस्था गरिएको छ। विदेशी लगानी बापतको विदेशी मुद्रा भित्राउने स्वीकृति तथा लेखाङ्कन गर्ने, विदेशी लगानी तथा सोबाट आर्जित रकम फिर्ता लैजाने, विदेशी ऋणको स्वीकृति, विदेशी ऋण बापत विदेशी मुद्रा भित्राउने तथा सोको लेखाङ्कन गर्ने र विदेशी ऋणको सावा तथा ब्याज भुक्तानका लागि विदेशी मुद्राको सटही प्रदान गर्ने सो विनियावली ल्याइएको हो।
यी लगायतका विषयलाई व्यवस्थित तथा सहजीकरण गरी विदेशी लगानी आकर्षित गर्न एवं आर्थिक क्रियाकलापहरू सहज रूपमा सञ्चालन हुने वातावरण सृजना गर्न विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 र नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 110 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले विनिमयहरू बनाएर जारी गरेको हो। राष्ट्र बैंकले विदेशी लगानी तथा आर्जित रकम फिर्ता लैजान विदेशी मुद्राको सटही समेत केही सहजीकरण गरेको छ। प्रत्यक्ष वैदेशिक लगानी भित्र आएको रकम लैजान पनि सहज बनाएको छ। लाभांश फिर्ताको प्रक्रियालाई अझ सहज बनाएको छ। प्रत्यक्ष वैदेशिक लगानी भित्र आउन छिटो र छरितो हुने बनाइएको छ। यसैगरी विदेशी ऋणको स्वीकृति र लेखाङ्कन सम्बन्धी व्यवस्थालाई पनि सरल बनाइएको छ। वैदेशिक लगानी भित्र आएपछि राष्ट्र बैंकमा लेखाङ्कन भने गर्नुपर्ने भएको छ। यसअघि लेखाङ्कन नभएको भए अब सूचना जारी गरेर 1 वर्षको समय दिने व्यवस्था गरेको छ र कागजात पूरा भएको 7 दिनभित्र लेखाङ्कन हुने व्यवस्था गरिएको छ। विदेशी ऋण लिने भने राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने व्यवस्था विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनिमयवाली रहेको छ। विदेशी ऋणका लागि 15 दिनभित्र स्वीकृति उपलब्ध हुने व्यवस्था गरिएको छ भने सो ऋणको लेखाङ्कन 6 महिनाभित्र गर्नुपर्ने छ। आजको गोर्खापत्रमा समाचार प्रकाशित छ। आजको नयाँ पत्रिकाले बृहत कम्युनिस्ट एकताको अवधारणा सहित नेपालले थाले वैकल्पिक पार्टीको तयारी शीर्षकमा समाचार छापिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीको 6 बुँदे प्रस्ताव जालझेल, अन्यल र भ्रमका आधारमा अरूलाई अल्मल्याउने र विभाजित गर्ने दुराशय प्रेरित भएको निष्कर्ष सहित वरिष्ठ नेता माधव कुमार नेपालले बृहत कम्युनिस्ट एकताको अवधारणा सहित वैकल्पिक पार्टी निर्माणको अन्तिम तयारी अघि बढाएका छन्। जवाफी प्रस्तावमा नेता नेपालले पार्टी विधान अनुरूप पार्टीलाई एकताबद्ध बनाउने ओलीको सोच नै नरहेको देखिएकाले उनको वक्तव्यको भ्रममा नपरी सशक्त रूपमा पार्टीको समग्र एकता, संगठन निर्माण र सञ्चालनको मार्गमा अघि बढ्ने देशभरका नेता कार्यकर्तासँग आह्वान गरेका छन्। यसमा माधव नेपालको भनाइ छापिएको छ। अहिले हामी सङ्घर्ष, रूपान्तरण र एकता वा सङ्घर्षबाट रूपान्तरण नभए निषेधको नीतिसहित अघि बढ्ने मान्यतामा छौँ। सङ्घर्ष चलिरहेकै बीचमा ओली रूपान्तरित भएको अवस्थामा एकता हुने हो, तर उनी सच्चिएर रूपान्तरित होलान् भन्ने छैन। तर अब यसरी धेरै दिन चल्ने स्थिति छैन। परिस्थिति अन्तिम बिन्दुतिर पुग्नै लागेको छ। ओली रूपान्तरित नभए उनीसँग सङ्घर्षकै नीतिसहित अगाडि बढ्न बाध्य हुनेछौँ। हामी पार्टी एकताको पक्षमा छौँ। फेरि पार्टी भन्ने बित्तिकै एमालेको मात्रै एकताको अर्थमा पनि बुझिएला, तर हामी बृहत कम्युनिस्ट पार्टीको एकताको पक्षमा छौँ। बृहत कम्युनिस्ट आन्दोलन बीच एकताको पक्षमा छौँ। नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। आजको गोर्खापत्रमा अन्तरिम आदेश जारी भएन शीर्षकमा समाचार प्रकाशित छ। मन्त्री परिषद पुनर्गठनको निर्णय बदर गर्ने वा नगर्ने सर्वोच्च अदालतको रिट निवेदक र विपक्षी दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले प्रारम्भिक सुनवाईपछि दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। निवेदन र विपक्षीलाई असार 8 गते अदालतले छलफलका लागि बोलाएको छ। निवेदक राजकुमार सुवाल समेतको रिटमा सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाएको हो। त्यसैगरी आजको नयाँ पत्रिकामा प्रतिनिधि सभा विघटनको मुद्दामा आजबाट सुनवाई शीर्षकमा समाचार छापिएको छ। संवैधानिक इजलासमा लगातार 2 दिन स्थगित भएको प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि सुनवाई बुधबारबाट सुरु हुने भएको छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHO ले विश्व समुदायलाई बढी मूल्य तिरेर खोप खरिद नगर्न आग्रह गरेको छ। संगठनले खोपको अभाव भइरहेको समय बढी मूल्य तिरेर खोप खरिद भएका सूचनालाई सम्बोधन गर्दै महामारीका समय मध्यस्थकर्ताहरूबाट अत्याधिक मूल्य निर्धारण गरी खोप खरिद गर्ने
खतराबारे सोमबार चेतावनी दिएको हो। कोभिड-19 उपचारका क्रममा प्रयोग गरिने उत्पादनको स्तर पहिचान गर्नु अति आवश्यक रहेको पनि बताएको छ। त्यस्तै भारतमा सोमबार 1 लाखभन्दा कम व्यक्तिमा कोरोना संक्रमण देखा परेको छ। गत 24 घण्टामा भारतमा थप 86,498 व्यक्तिमा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमितको यो संख्या 63 दिन यताको सबैभन्दा कम हो। कोरोना संक्रमण सुरु भए यता त्यहाँ संक्रमितको जम्मा संख्या 2,90,97,109 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। त्यस्तै ब्राजिलमा कोभिड-19 को संक्रमणबाट एकै दिनमा 1,000 भन्दा बढीको ज्यान गएको बताएको छ। त्यहाँका स्वास्थ्य अधिकारीले दिएको समाचार अनुसार त्यहाँ गत 24 घण्टामा 1,010 जनाको कोरोना भाइरस संक्रमणबाट निधन भएको हो। यो सँगै ब्राजिलमा अहिलेसम्म ज्यान जाने व्यक्तिको संख्या 4,74,000 भन्दा बढी पुगेको बताइएको ब्राजिलका स्वास्थ्य अधिकारीले जनाएका छन्। अब खेल समाचार। युरोपेली च्याम्पियनसिपको तयारीका लागि खेलिएको अन्तिम अभ्यास खेलमा जर्मनीले सोमबार राति लात्भियालाई 7-1 ले हराएको छ। जर्मनीले पूर्वार्धमा गरेका 5 गोलमध्ये कार्ड हाभर्ट्जको 3 गोलमा संलग्नता रह्यो। यो खेलमा चेल्सीका अर्का खेलाडी टिमो वेर्नर र थोमस मुलरले पनि गोल गर्नुभयो। त्यस्तै विश्व वरियतामा शीर्ष स्थानमा रहेका नोभाक जोकोभिच इटालीका 19 वर्षीय लोरेन्जो मुसेटीसँग 5 सेट खेलेपछि फ्रेन्च ओपनको क्वार्टर फाइनलमा पुग्न सफल भएका छन्। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नयाँ पत्रिकामा विद्युतीय गाडी बजारमा उत्साह शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यस्तै नेपाली राजनीतिका पात्र र प्रवृत्ति शीर्षकमा प्राध्यापक कृष्ण पोखरेलको अग्रलेख प्रकाशित छ। 2 पटक संसद भङ्ग गर्ने, आफै पार्टीलाई 3 र जसपालाई 2 चिरा पार्ने ओली अझै देशका प्रधानमन्त्री छन्, लेखमा भनिएको छ। कुर्सीमा लिटो टाँसिए जस्तै टाँसिन ओलीले के मात्रै गरेका छैनन्, यिनले राष्ट्रिय एकताको प्रतीक हुनुपर्ने राष्ट्रपतिलाई आफ्नो खोकिलाको वस्तु झैँ प्रयोग गरिनन् कि आफूलाई विश्वासको मत नदिएको संसदलाई पुनः विघटन गरेनन्, लेखमा भनिएको छ। त्यसैगरी राजदूत शिक्षाभन्दा आशीर्वाद आवश्यक शीर्षकमा आजको नागरिक दैनिकले सम्पादकीय छापेको छ। राजदूत नियुक्ति सिलसिलामा सम्पूर्ण रूपमा ओलीकै हुकुम चल्ने गरेको अभ्यासहरूबाट देखिएको छ र अहिले भएको निर्देशिका संशोधन पनि उनकै इच्छाअनुसार भएको हो। त्यसैगरी उज्जवलको प्रेरणा र भावी नेपाल शीर्षकमा डाक्टर जयराज आचार्यको लेख छापिएको छ। उज्जवलले देखाएको बाटोमा हिँडेनौँ भने हामी पनि अहिलेको नेपाली राजनीतिमा देखिएका निकृष्ट कलहप्रिय झुण्डहरूभन्दा फरक हुने छैनौँ। त्यस्तै आजको गोर्खापत्र दैनिकमा खोप अभियान शीर्षकमा सम्पादकीय राखिएको छ। त्यसैगरी भ्रष्टाचार नियन्त्रणमा सफल अभ्यास शीर्षकमा श्याम मैनालीको लेख राखिएको छ। त्यसैगरी अर्थपूर्ण द्रुत उद्धार टोली आवश्यक शीर्षकमा प्राध्यापक डाक्टर बालमुकुन्द रेग्मीको लेख प्रकाशित छ। अब आजको सुविचार। आफूलाई बदल्न सक्ने ताकत नै संसार बदल्न सक्ने ताकत हो, अनवर सादत। यिनै सामग्रीसँगै हामी युगबाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले देशभर भेरोसेल खोप लगाउन सुरु, संसदमा ताला लागे पनि जनप्रतिनिधिको आवाज जीवित, विदेशी लगानी भित्राउन सहज, राष्ट्र बैङ्कबाट स्वीकृति नचाहिने, प्रतिनिधि सभाको विघटनको मुद्दामा आजबाट सुनुवाई, नेपाललाई खोप दिन बेलायती संसदको माग, बृहत कम्युनिस्ट एकताको अवधारणा सहित नेपालले थाले वैकल्पिक पार्टीको तयारी र लात्भियासँग जर्मनीलाई सफलता लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साकी र अनुसार स्वार बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।